बुढामा स्वागत छ आजको क्लासमा। योभन्दा अगाडिको क्लासमा हामीहरूले क्लास 12मा रहेको मल्टी स्टेप र त्यसको ब्यालेन्स सिटको विषयमा केही छलफलहरू गरेका थियौँ। त्यसको फर्मेटको विषयमा त्यसमा केही कन्सेप्टहरू बुझ्ने कोसिस गरेका थियौँ भने आज हामीहरू फाइनल एक्जाममा आएको एउटा न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यसमा थप सम्बन्धित कुराहरू बुझ्न गइरहेका छौँ। जस्तै यहाँ मैले एउटा न्युमेरिकल प्रब्लम लिएको छु। यहाँ 2080 सालमा आएको छ। द ट्रायल ब्यालेन्स अफ अ कम्पनी इयर इन्ड इज एज फलोज भनेको छ। द ट्रायल ब्यालेन्सको एउटा कम्पनीको विवरण दिएको छ अरे अन्तिम वर्षको अन्तिमको। जस्तै हेर्नु पार्टिकुलर भनेको छ डेबिट र क्रेडिट दिएको छ हो। जस्तै हेर्नु सेल्स भन्ने कुरा दिएको छ। हेर्नु त सेल्स भनेर दिएको छ। सेल्स कति छ त भन्दाखेरि 4 लाख दिएको छ। अब हामी यो मल्टी स्टेपमा सुरुमा के गर्छौँ भन्दा सेल्सका कुराहरू इन्कमका कुराहरूलाई सुरुमा एडजस्ट गर्छौँ। त्यसरी नै कस्ट अफ गुड्स सोल्ड, त्यसरी नै अपरेटिङ एक्सपेन्सेस, त्यसरी नै ओदर इन्कम र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसका कुराहरू एडजस्ट गर्दै जान्छौँ इन्कम स्टेटमेन्टमा। हामीहरूलाई सुरुमा के भनेको छ भन्दाखेरि सुरुमा पढौँ सेल्स भन्ने कुरा सुरुमा जान्छ। त्यसरी नै सेयर क्यापिटल भनेको ब्यालेन्स सिटमा जान्छ। डिबेन्चर ब्यालेन्स सिट, क्रेडिटर्स ब्यालेन्स सिट, ओदर इन्कम छ नि यो इन्कम स्टेटमा अहिले ओदर इन्कम भन्ने ठाउँ छ त्यहाँनिर राख्छौँ हामी। त्यसरी नै ओपनिङ स्टक भन्ने कुरा छ नि ओपनिङ स्टक भनेको कस्ट अफ गुड्स सोल्ड निकाल्नका लागि युज गर्छौँ। अहिले गर्दै जाँदा बुझिन्छ। त्यसरी नै पर्चेज भन्ने कुरा पनि हामी कस्ट अफ गुड्स सोल्ड गर्दाखेरि गर्छौँ। त्यसरी नै वेजेस भन्ने कुरा पनि कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि यो वेजेसलाई एडजस्ट गर्छौँ। सेलरी भन्ने कुरा हाम्रो अपरेटिङ एक्सपेन्सेस भन्ने कुरा छ। अपरेटिङ एक्सपेन्सेसमा अफिस एक्सपेन्सेसमा सेलरीलाई हाल्छौँ। त्यसरी नै अफिस एक्सपेन्सेस भनेर अफिसमै राख्छौँ। प्रिपेड इन्सुरेन्स भन्ने कुरा यो प्रिपेड भन्ने कुरा चाहिँ के गर्छौँ त हामी भन्दाखेरि यो कुरालाई हामी करेन्ट एसिसमा लान्छौँ। तर यसको यहीँ तल एडिसनल इन्फर्मेसन केही कुराहरू भनेको होला त्यो अहिले हेरौँला। एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेको सेलिङमा राख्छौँ। त्यसरी नै इन्ट्रेस्ट एक्सपेन्सेस भनेको ओदर एक्सपेन्सेस एन्ड लसेसमा राख्छौँ। मेसिनरी भन्ने कुरालाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ब्यालेन्स सिटमा राख्छौँ। डेप्टर्सलाई ब्यालेन्स सिट। इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस छ नि इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेसलाई जेनेरल अथवा अफिस एक्सपेन्सेसमा राख्छौँ। इन्भेस्टमेन्टलाई हामी ब्यालेन्स सिटमा लान्छौँ। त्यसरी नै क्यासलाई करेन्ट एसिसमा राख्छौँ। त्यसरी नै हेर्नु एडिसनल इन्फर्मेसन दिएको छ। अनि प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड भनेको छ नि हेर्नु त प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड भनेको छ। यहाँ माथि हामीलाई प्रिपेड इन्सुरेन्स भन्दै थियो हो। यहाँनिर एक्सपायर्ड भन्यो यसलाई अफिस एक्सपेन्सेसमा राख्छौँ हामी यो 15,000लाई। अनि तल ब्यालेन्स सिट गर्दा चाहिँ के गर्छौँ त भन्दाखेरि ब्यालेन्स सिट गर्दा यो प्रिपेड इन्सुरेन्सबाट यो प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्डलाई घटाउँछौँ। त्यसरी नै यो क्लोजिङ इन्भेन्ट्री छ नि यो क्लोजिङ इन्भेन्ट्री यो सबै एडिसनल इन्फर्मेसनका कुराहरू दुई ठाउँ एडजस्ट गर्नुपर्ने हुन्छ हामीले। जस्तै यो प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्डलाई अफिस एक्सपेन्सेसमा एकपटक इन्ट्री गर्छौँ। अनि के गर्छौँ त भन्दाखेरि भरे ब्यालेन्स सिट गर्दाखेरि प्रिपेड इन्सुरेन्सलाई घटाउँछौँ। त्यसरी नै हेर्नु होला क्लोजिङ इन्भेन्ट्री भनेको क्लोजिङ स्टक। यो क्लोजिङ स्टक चाहिँ के गर्छौँ त भन्दाखेरि क्लोजिङ स्टक चाहिँ कस्ट अफ गुड्स सोल्डबाट लेस कस्ट क्लोजिङ स्टक गर्छौँ। त्यसरी नै हेर्नु होला। अनि डिप्रिसिएसन अन मेसिनरी भन्ने कुरा यो पनि अहिले हामी अफिस एक्सपेन्सेसमा डिप्रिसिएसन 15% गर्छौँ मेसिनरीको अनि त्यहाँनिर राख्छौँ। त्यसरी नै यसलाई भरे ब्यालेन्स सिट गर्दा मेसिनरीबाट घटाउँछौँ। प्रोभिजन फर इन्कम ट्याक्स भन्ने कुरा अहिले हामी इन्कम स्टेटमेन्ट गर्दै जाँदाखेरि नेट इन्कम बिफोर ट्याक्स भन्ने आउँछ। त्यो नेट इन्कम बिफोर ट्याक्समा चाहिँ हामी ट्याक्सको कुराहरू एडजस्ट गर्छौँ। त्यसमा घटाउँछौँ अनि नेट इन्कम आफ्टर ट्याक्स निकाल्छौँ। जस्तै यहाँ हेर्नु त रिक्वायर्डमा फेरि इन्कम स्टेटमेन्ट एनएफआरएस भनेको छ। अनि ब्यालेन्स सिट अफ एनएफआरएस भनेको छ। नेपाल फाइनेन्सिङ रिपोर्टिङ स्ट्यान्डर्ड र मल्टी स्टेपबाट अरमा क्वेसन आउँछ। यो यहाँ के हो भन्दाखेरि 8 मार्क्समा आउँछ फाइनल एक्जाममा यो। अनि यो कि मल्टी स्टेप आउँछ कि एनएफआरएस आउँछ अहिलेको मोडल अनुसार। त्यही अनुसार तपाईँहरूले यो एनएफआरएस होइन हामी अहिले मल्टी स्टेप गर्न खोज्दैछौँ। त्यही भएर हामी मल्टी स्टेपको तरिकाले गर्दैछौँ। यहाँ हेर्नु सेल्स भन्ने कुरा छ नि सेल्स भन्ने कुरालाई हामी सुरुमा राख्छौँ। यहाँ हेर्नु सेल्स भन्ने कुरालाई हामीले सुरुमा राख्यौँ। सेल्स छ हो। यो सेल्समा सेल्स रिटर्नका कुराहरू थियो भने घटाउँथ्यौँ हामी। अहिले छैन। यहाँ हेर्नु सेल्स कति हजार छ त भन्दाखेरि 4 लाख दिएको छ हामीलाई। सेल्स भनेर कति दिएको छ 4 लाख दिएको छ। यो 4 लाखको 4 लाख गर्ने। अब हेर्नु यहाँनिर सेल्समा सेल्स रिटर्नका कुराहरू थियो भने घट्थे। जस्तै यो सेल्समा घट्ने कुराहरू थियो भने डेबिटतिर आउँथ्यो। अहिले हामीले पढिसक्दा थियो त यहाँ कहीँ रिटर्नको कुरा थियो। सेल्स रिटर्न इनवार्डको कुरा थिएन नि त। त्यही भएर हामी यहाँ गरेनौँ। अब यसलाई नेट सेल्स लेखिन्छ नेट सेल्स। अब यसलाई नेट सेल्स लेखिन्छ हेर्नु यो यसैलाई यहाँ परतिर सारिदिने 4 लाख भयो हो। यसरी गर्ने सेल्स अनि यसैलाई परतिर लगाएर हामीले नेट सेल्स लेख्यौँ। जस्तै यसमा सेल्स रिटर्नका कुराहरू थियो भने हामी घटाउँथ्यौँ। अब के गर्ने त भन्दाखेरि लेस कस्ट अफ गुड्स सोल्ड कस्ट अफ गुड्स सोल्ड। हेर्नु होला कस्ट अफ गुड्स सोल्ड यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। जहिले आउँछ एक्जाममा कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने त भन्दाखेरि यहाँ कस्ट अफ गुड्स सोल्डमा के जान्छ भन्ने कुरा त बुझ्नु पर्यो। कस्ट अफ गुड्स सोल्ड निकाल्नु भनेको के हो त भन्दाखेरि कुनै पनि कम्पनीले सामान उत्पादन गर्न थालेदेखि सामान बनिन्जेलसम्मको खर्च हो नि त। त्यही भएर यहाँनिर ओपनिङ स्टक पर्चेज क्यारिज कस्टम ड्युटी अनि क्यारिज अन पर्चेज फ्रेड अन पर्चेज हो यस्ता कुराहरू पर्छन्। योभन्दा अगाडि तपाईँहरूले ट्रेडिङ पिएलहरू ट्रेडिसनल मेथडबाट गर्नुभएको छ भने त्यसमा
ट्रेडिङमा जाने कुराहरू यहाँनिर एडजस्ट हुन्छन्। जस्तै हेर्नु होला कस्ट अफ गुड्स सोल्डमा के एडजस्ट हुन्छ त भन्दाखेरि सेल्स, सेयर क्यापिटल ब्यालेन्स सिट, डिबेन्चर ब्यालेन्स सिट, क्रेडिटर्स ब्यालेन्स सिट, अदर इन्कममै जान्छ। ओपनिङ स्टक छ कि छैन हेर्नु त यहाँ 20,000 हो। यो ओपनिङ स्टक 20,000 यहाँनिर जान्छ। ओपनिङ स्टक जान्छ कति हजार त भन्दाखेरि 20,000 जान्छ। हेर्नु 20,000 ओपनिङ स्टक 20,000 क्वेसनमा दिएको थियो, हामीले एडजस्ट गऱ्यौँ। त्यसरी हेर्नु ओपनिङ स्टकदेखि के छ पर्चेज छ कि छैन हेर्नु त यहाँ पर्चेज भन्ने कुरा छ। पर्चेज कति दिएको छ त भन्दाखेरि ओपनिङ स्टक 20,000, पर्चेज भनेको 1.5 लाख दिएको छ, 1,50,000 पर्चेज। अब हेर्नु पर्चेज छ नि, यो पर्चेज लेखिसकेपछि तपाईँहरूले एक्जाममा के ध्यान दिनुपर्छ त भन्दाखेरि यो पर्चेजमा घट्ने कुरा दिएको छ कि भन्ने कुरा हेर्नुपर्छ। हेर्नु यो पर्चेजमा पर्चेज रिटर्न इनवार्डको कुराहरू छ भने घटाउनुपर्छ, रिटर्न आउटवार्डको कुराहरू छ भने घटाउनुपर्छ। पर्चेजमा पर्चेज रिटर्न र रिटर्न आउटवार्डको कुरा घटाउनुपर्छ। दिएको छ भने पर्चेजमा घट्ने कुरा क्रेडिटमा दिएको हुन्छ। यहाँ केही दिएको थियो त थिएन नि त, त्यही भएर हामीले यसलाई पनि एडजस्ट गऱ्यौँ। कति छ त भन्दाखेरि 1.5 लाख रुपियाँ। हेर्नु 1,50,000 हो कि होइन पर्चेज। ओपनिङ स्टक त्यसपछि पर्चेज छ, पर्चेज कति हजार छ 1,50,000, 1,50,000। अब हेर्नु त्यसरी नि हेर्नु पर्चेज। अब वेजेज छ कि छैन हो, यो वेजेज भन्ने कुरा पनि हामीले यो कस्ट अफ गुड्स सोल्ड निकाल्दै युज गर्छौँ। वेजेज ज्याला वेजेज। अब हेर्नु ल यो वेजेज लेखिसकेपछि हामीलाई एडिसनलमा केही वेजेजको बारेमा भनेको छ कि भनेर हेर्नुपर्छ। वेजेज छ त यहाँ हेर्नु त केही छैन नि त, त्यही भएर हामीले यो वेजेजको पनि लेख्यौँ। वेजेज कति हजार छ त भन्दाखेरि 1.5 लाखदेखि 25,000 छ, 25,000 छ वेजेज। यहाँनिर 25,000 दिएको रहेछ। त्यसरी नै हेर्नु होला। अब के गर्ने त भन्दाखेरि वेजेज, सेलरी, अफिस, प्रिपेड इन्सुरेन्स, एडभर्टाइजमेन्ट, इलेक्ट्रिसिटी, वाटर यति नै रहेछ। अब हेर्नु ल हामीले माथि ओपनिङ स्टक, पर्चेज, वेजेज, कस्टम ड्युटी, क्यारेज त्यस्ता कुराहरू थियो भने हामी कस्ट अफ गुड्स सोल्ड निकाल्न युज गर्दो रहेछौँ। अनि के गर्छौँ त अब भन्दाखेरि बिर्सिनै नहुने कुरा चाहिँ यो जहिले क्लोजिङ स्टक आउँछ क्या एडिसनलमा, प्रायः क्लोजिङ स्टकमा दिएको क्लोजिङ स्टक एडिसनलमा दिएको क्लोजिङ स्टकलाई हामी कस्ट अफ गुड्स सोल्ड निकाल्दा घटाउँछौँ। लेस क्लोजिङ स्टक यो प्रायः आइरहेको छ। हेर्नु क्लोजिङ स्टक कति हजार छ त एडिसनलको 30,000। अब हेर्नु यो क्लोजिङ स्टकलाई हामी एक ठाउँ त एडजस्ट यहाँनिर गर्दैछौँ। अब अर्को ठाउँ एक ठाउँ गर्नै पर्छ। हेर्नु एडिसनलको इन्फर्मेसनमा दिएको कुराहरू हामीले 2 ठाउँ इन्ट्री गर्नै पर्ने हुन्छ। अब हेर्नु होला यहाँ म जोड्दैछु 20,000 प्लस कति हजार 1,50,000 छ पर्चेज, प्लस त्यसरी नि 25,000 वेजेज छ, माइनस कति हजार 30,000। अब 1,65,000 आयो। यो के गरेको त भन्दाखेरि यहाँ माइनस लेखेँ, यहाँ लेस छ त्यही भएर माइनस गरेँ। अब हेर्नु ल यहाँ के गरेको भन्दा कस्ट अफ गुड्स सोल्ड निकाल्न ओपनिङ स्टक, पर्चेज, वेजेजका कुरा एडजस्ट गऱ्यौँ। अनि यो सबै जोडेर क्लोजिङ स्टक घट्दो रहेछ क्या, त्यही भएर यो 3टा कुरा जोडेर यो घटाउँदाखेरि 1,65,000 आयो। अब हेर्नु सेल्स गरिसक्यौँ, नेट सेल्स आयो नि। नेट सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाउँदाखेरि आउँदो रहेछ हाम्रो ग्रस प्रफिट आउँछ यहाँनिर, ग्रस प्रफिट। अब हेर्नु ग्रस प्रफिट कति आउँछ त भन्दाखेरि मास्तिर हेर्नु त 4 लाख छ नि, यहाँ माथि हेर्नु सुरुमा 4 लाख छ सेल्स, 4 लाखको 4 लाख माइनस कति 1,65,000 हो। 1,65,000 गर्दाखेरि 2,35,000 आउँछ। हेर्नु 2,35,000 आयो, 2,35,000 आयो। अब के गर्ने त भन्दाखेरि यो ग्रस प्रफिट निकालिसक्यौँ नि हामीले। सेल्सको कुराहरू एडजस्ट गऱ्यौँ सुरुमा, अनि कस्ट अफ गुड्स सोल्ड निकाल्यौँ। कस्ट अफ गुड्स सोल्ड निकाल्न ओपनिङ स्टक, पर्चेज, क्यारेज, कस्टम ड्युटीहरूको कुराहरू एडजस्ट हुँदो रहेछ। अनि एडिसनलमा दिएको क्लोजिङ स्टकलाई हामी घटाउँदो रहेछौँ। त्यति गर्दा ग्रस प्रफिट आयो। अब हामी के गर्छौँ त भन्दाखेरि लेस अपरेटिङ एक्सपेन्सेसको कुराहरू गर्दो रहेछौँ। अब यो हेर्नु ल यहाँनिर अपरेटिङ एक्सपेन्सेसमा नि 2टा कुरा शीर्षकमा यो खर्च छुट्याउँछ क्या। जस्तै ए नम्बरमा अफिस एक्सपेन्सेस अथवा जेनरल एक्सपेन्सेस अथवा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जे भने पनि। अब अफिसमा हुने खर्चहरू के हुन् त भन्दा सेलरी, रेन्ट, इन्सुरेन्सहरूको कुराहरू हो नि त। जस्तै यहाँ सेल्स छ, सेल्सलाई अघि हामीले एडजस्ट गऱ्यौँ। सेयर क्यापिटल, ब्यालेन्स सिट, डिबेन्चर, ब्यालेन्स सिट, क्रेडिटर्स, अदर इन्कमको कुरा भरे आउँछ। ओपनिङ स्टकलाई कस्ट अफ गुड्स सोल्ड निकाल्न, पर्चेजलाई पनि कस्ट अफ गुड्स सोल्ड निकाल्न, वेजेसलाई पनि कस्ट। सेलरी छ कि छैन यहाँ हेर्नु त, सेलरी छ नि हो। यो सेलरी भन्ने कुरा अघि 25,000 थियो वेजेस, त्यसको मुनि 50,000 छ सेलरी हो कि होइन भन्नु त। सेलरी 50,000 छ हो। यो 50,000 सेलरीलाई यहाँ हालिदिउँ। सेलरी कता हजार 50,000। सेलरी, रेन्ट, इन्सुरेन्सका कुराहरू यहाँ आउँछ। हेर्नु अब सेलरीदेखि के छ अफिस एक्सपेन्सेस भनेको छ कि छैन। जबरजस्ती अफिस एक्सपेन्सेस भनौँ, हामी पनि के गर्दैछौँ अफिस एक्सपेन्सेसकै कुराहरू एडजस्ट गर्दैछौँ। यो त राखिहाल्यौँ अफिस एक्सपेन्सेस कति हजार छ त भन्दाखेरि अफिस एक्सपेन्सेस 50 देखि 15,000 हो। 15,000 15,000 भयो। अब हेर्नु
15,000 भयो। अब प्रिपेड इन्सुरेन्स यो त ब्यालेन्स सिटमा जान्छ, एडभर्टाइजमेन्ट एक्सपेन्स सेलिङमा जान्छ, इन्ट्रेस्ट एक्सपेन्सेस अदर एक्सपेन्सेस एन्ड लसेसमा जान्छ, मेसिनरी ब्यालेन्स सिटमा, डेप्टर्स ब्यालेन्स, इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस छ नि, इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस। इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस भनेको कति हजार भन्दाखेरि 1 2 3 1 2 3 यहाँ हेर्नु, इलेक्ट्रिसिटी 1 वाटर एक्सपेन्स 1 2 3 1 2 3 गर्दाखेरि कति आउँछ त भन्दाखेरि 30,000 30,000 ल 30,000 इलेक्ट्रिसिटी 1 वाटर एक्सपेन्सेस 30,000। त्यसरी नै हेर्नु होला। अब हामीले यो माथि बट्टामा भएको अफिसमा जाने कुराहरू एडजस्ट गरिसक्यौँ। अब हामी के गर्छौँ त भन्दा एडिसनलमा भएको कुराहरूलाई एडजस्ट गर्छौँ। एडिसनल इन्फर्मेसनमा प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड छ कि छैन, यहाँ हेर्नु त प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड। प्रिपेड इन्सुरेन्स अगाडि नै तिरेको इन्सुरेन्सको पैसा चाहिँ अहिले आएर एक्सपायर्ड हुँदैछ अरे क्या। यो कुराहरू अफिस एक्सपेन्सेसमा राख्छ। यो कुरा एकदमै बुझ्नुपर्छ किनभने धेरै आइरहेको छ। प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्डको कुरा, प्रिपेड इन्सुरेन्स वाज EXPIRED एक्सपायर्ड भनेको कति हजार छ त भन्दाखेरि यहाँ हेर्नु त 15,000 छ कि छैन, 15,000 एडजस्ट गर्ने यहाँनिर 15,000। अब त्यसरी नै हेर्नु एक्सपायर्डको कुरा। त्यसरी क्लोजिङ इन्भेन्ट्री गइसक्यो। डिप्रिसिएसन अन मेसिनरी छ कि छैन भन्नु त डिप्रिसिएसन अन मेसिनरी कसरी गर्ने हो त भन्दाखेरि डिप्रिसिएसन अन डिप्रिसिएसन अन मेसिनरी कसरी निकाल्ने हो त भन्दाखेरि हेर्नु, कुनै पनि एसिड्सको हामीसँग रहेको सम्पत्तिको मूल्य घट्यो अरे भन्दैछ। डिप्रिसिएसन कति हजार मेसिनरी भन्दाखेरि यसको सिधा 2,50,000। यहाँ हेर्नु 2,50,000 भएको एउटा सामान रहेछ हामीसँग मेसिन, त्यसको कति % डिप्रिसिएसन भन्दाखेरि 15% डिप्रिसिएसन दिएको छ एडिसनलमा। 15% हटाउन 100 ले भाग गर्ने। अब हेर्नु होला हामी के गर्छौँ त भन्दाखेरि 2,50,000 को कति % 15% हटाउन 100 ले भाग गरिहाल्नु पर्यो। भाग गर्दाखेरि आउँछ हाम्रो कति त 37,500। हामी एडिसनमा दिएको यो 15,000 37,500 एडजस्ट गर्दैछौँ नि, यसलाई अर्कोतिर पनि गर्नै पर्छ। हामीले सम्झिराख्नुपर्ने कुरा त्यो पनि हो। अब हेर्नु होला यति गरिसकेपछि हाम्रो अरू के छ त बाँकी भन्दाखेरि इलेक्ट्रिसिटी वान वाटर इन्भेस्टमेन्ट क्यास। यति गर्दाखेरि हाम्रो के आउँछ त भन्दाखेरि यहाँ हेर्नु होला अब हामी यो अफिसको खर्चहरू सबै जोड्छौँ क्या। अब अफिसको खर्चहरू जोड्छौँ। यहाँ कति हजार छ सुरुमा 50,000 र 15,000 ले 65,000 प्लस 30,000 प्लस फेरि 15,000 प्लस 37,500 गर्दाखेरि आउँछ 1,47,500। अब हेर्नु ल हामीसँग दुईवटा खर्च छ नि त 1,47,500। अहिले हामीले ए निकाल्यौँ। यहाँ हेर्नु है त यति जोडेर हामीले ए निकाल्यौँ। अफिस एक्सपेन्सेसको कुराहरू हामी एडजस्ट गर्दैछौँ नि त। यहाँ अफिस एक्सपेन्सेसका कुराहरू एडजस्ट गर्दैछौँ भने यति गर्दाखेरि यति आयो। अब यति हेर्नु अब बी नम्बरमा के आउँछ त भन्दाखेरि सेलिङ एक्सपेन्सेसको कुराहरू आउँछ। हेर्नु सेलिङ एक्सपेन्सेसको कुराहरू चाहिँ के आउँछ त भन्दाखेरि सेलिङमा के पर्छ बिक्री गर्दाखेरि पठाउँदाखेरि लागेको खर्चहरूको कुराहरू आउँछ। जस्तै सेल्स, सेयर क्यापिटल, डिभेन्चर, क्रेडिटर्स, ओदर इन्कम छ नि, एडभर्टाइजमेन्ट, क्यारिज इन आउटवार्ड, सेल्स कमिसन हो, यस्तो कुराहरू पर्ने हो। हेर्नु त्यही भएर यहाँ हेर्नु त एडभर्टाइजमेन्ट एक्सपेन्सेस छ कि छैन हो। एडभर्टाइजमेन्ट एक्सपेन्सेस कति हजार हो त भन्दाखेरि एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेको कति हजार 25,000 भनेपछि 12,000। एडभर्टाइजमेन्ट एक्सपेन्सेस 12,000 किनभने सेलरी 50,000, अफिस एक्सपेन्सेस भनेको 50, 15 अफिस एक्सपेन्सेस, प्रिपेड 25, 12 हो। ल ठिक छ। अब हेर्नु सेलिङमा एडभर्टाइजमेन्ट ADVERTISEMENT एडभर्टाइजमेन्ट एक्सपेन्सेस सेलिङमा पर्दो रहेछ कति हजार 12,000। यहाँ हेर्नु होला। अब हेर्नु है त यहाँनिर पर्ने के हो त भन्ने कुरा हेर्नु पर्यो। एडभर्टाइजमेन्ट, इन्ट्रेस्ट एक्सपेन्स, ओदर एक्सपेन्स लसेसमा पर्छ, मेसिनरी, डेप्टर, इलेक्ट्रिसिटी, इन्भेस्टमेन्टका कुराहरू पर्छ है। अब के गर्ने हो त भन्दाखेरि हामीहरूले इन्भेस्टमेन्ट अब यो फेरि हेर्नु यहाँनिर पर्ने त यति रहेछ नि त 12,000। यही 12,000लाई टोटल गरिदिने अनि बी नम्बर लेखिदिने। अब हेर्नु ल अहिले हामीले के गर्यौँ त भन्दाखेरि अपरेटिङ एक्सपेन्सेसमा अफिस एक्सपेन्सेस एउटा, अर्को सेलिङ एक्सपेन्सेस गर्यौँ। दुईवटा शीर्षक हुँदो रहेछ खर्चको। अब यी दुईवटा कुराहरूलाई जोड्ने हेर्नु टोटल अपरेटिङ एक्सपेन्सेस, टोटल OPERATING अपरेटिङ एक्सपेन्सेस। यो टोटल अपरेटिङ एक्सपेन्सेस ए प्लस बी गर्छु किनभने नि जस्तै हेर्नु ल हामीले अघि यहाँनिर सेल्स गऱ्यौँ, कस्ट अफ गुड्स सोल्ड घटायौँ अनि त्यस पछाडि हामी अपरेटिङ एक्सपेन्सेस दुईवटा खर्चहरू घटाउँदैछौँ नि त शीर्षकहरू। अब के गर्ने हो त भन्दाखेरि यति गरिसक्दाखेरि यो र यो जोडेर यहाँ राख्ने क्या। जस्तै यहाँ हेर्नु 1,47,500 मा 12,000 जोड्ने हो भने कति आउँछ त भन्दाखेरि 1,59,500 हो। 1,59,500 आयो अरे।
अब हेर्नु यो त घटाउने चिज हो नि त, माइनस ब्राकेट दिने एकाउन्टमा ब्राकेट भनेको माइनस, तपाईँहरूलाई त्यो थाहा छँदैछ। जस्तै माथि हेर्नु त हाम्रो कति आएको छ, 2,35,000 आएको छ कि छैन ग्रस प्रफिट हो। यो ग्रस प्रफिटमा हामी के गर्छौँ त भन्दाखेरि 2,35,000 ग्रस प्रफिट छ नि, जुन 2,35,000 ग्रस प्रफिट छ, त्यसमा के गर्छौँ 1,59,500 घटाउँदाखेरि हाम्रो आउँछ कति आउँछ त भन्दाखेरि 75,500 आउँछ। यहाँनिर हेर्नु 75,500 आउँछ। अब हेर्नु यति गर्दा यहाँ हेर्नु हामीले सेल्स कुरामा कस्ट अफ गुड्स सोल्ड घटायौँ यति एडजस्ट गरेर, त्यस पछाडि अपरेटिङ एक्सपेन्सेसको कुरा ए र बी गरेर अफिस र सेलिङको कुराहरू एडजस्ट गऱ्यौँ। त्यसै यहाँनिर यति गरिसकेपछि टोटल अपरेटिङ एक्सपेन्सेस आयो ए र बी, यो दुईवटा जोड्दा यो ए र यो बी जोड्दा ए प्लस बी आएको है यो। अब हेर्नु त्यति गर्दाखेरि इन्कम फ्रम अपरेसन, इन्कम फ्रम अपरेसन सञ्चालन गर्दै जाँदाखेरि भएको नाफा यति आयो। अब हेर्नु होला, अब हामी के गर्छौँ त भन्दाखेरि एड फर्मेट चाहिँ योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। फर्मेट नजाने चाहिँ हिसाब अलिकति अप्ठ्यारै हुन्छ, किनभने 8 मार्क्समा आउने क्वेसन हो, अलिकति लामो पनि हुन्छ है। अब ओदर इन्कममा के पर्छ भन्दाखेरि इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ, रेन्ट रिसिभ, त्यस्ता कुराहरू पर्छ क्या, एप्रिसिएसन। अब हेर्नु है त हामीलाई इन्कमको कुरा जहिल्यै पनि क्रेडिटतिर दिएको हुन्छ, मजाले उता ट्रेडिसनल फाइनल एकाउन्ट जान्ने मान्छेले त पिएलको क्रेडिटतिर जाने कुराहरू ओदर इन्कम हुन्। अब हेर्नु सेल्सको कुरा, सेयर क्यापिटल, डिभेन्चर, क्रेडिट ओदर इन्कमै भनेर दिएको छ कि छैन हेर्नु त। ओदर इन्कम भनेर 20,000को मात्र 15,000 दिएको छ कि छैन हेर्नु त। यहाँ यो ओदर इन्कम भनेको 15,000 दिएकै छ क्या ओदर इन्कम भनेर हामीलाई दिएको छ कति हजार त भन्दाखेरि 15,000 छ। हेर्नु 15,000, यो 15,000लाई पर लगेर लेखिदिउँ 15,000। अब हेर्नु हामी अहिलेसम्म त प्रायः घटाइरहेको थियौँ, अहिले त जोड्ने हो नि त, किनभने ओदर इन्कम भन्ने कुरा त जोडिन्छ नि त। 75,000मा 15,000 जोडौँ, हेर्नु होला 15,000 जोड्दा कति हजार आउँछ भन्दा 90,500 आउँछ, 90,500 आउँछ हो। अब लेस, अब एउटा खर्च हामीले लेस गर्नुपर्छ, यसको शीर्षक हो त के त हो त भन्दाखेरि ओदर एक्सपेन्सेस एन्ड लसेस हो। ओदर एक्सपेन्सेस एन्ड लसेसमा इन्ट्रेस्ट एक्सपेन्सेस पर्छ क्या। अब छ कि छैन हेरौँ त इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट भन्ने कुरा छ यहाँ हेर्नु त। इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ नि त क्वेसनमा। इन्ट्रेस्ट एक्सपेन्सेस 1 2 3 4 5 6 नम्बरमा छ, 1 2 3 4 5 6, 5,000 इन्ट्रेस्ट एक्सपेन्सेस हो। इन्ट्रेस्ट एक्सपेन्सेस यहाँ आउने भनेको नि लस एन्ड सेल्स अफ फिक्स्ड एसेट्स र इन्ट्रेस्ट एक्सपेन्सेस हो। प्रायः इन्ट्रेस्ट एक्सपेन्सेस दिन्छ हेर्नु होला। यो लेस हो नि त, लेस गर्नु पर्यो, यहाँ लेस हो भने ब्राकेट दिउँ सजिलो हुन्छ। अब हेर्नु होला अब के गर्ने हो त भन्दाखेरि इन्ट्रेस्ट एक्सपेन्सेस, अब यो दुईवटा कुरा यो 90,500 यो र यो जोड्दा आएको हो नि त, यसमा यो घटाउँ कति आउँछ भन्दाखेरि 85,500 आउँछ। यो के आयो त भन्दाखेरि नेट प्रॉफिट बिफोर ट्याक्स। सुन्नु होला यो नि यो हामीले अहिले इन्कम स्टेटमेन्ट जुन गर्दैछौँ यो हामीले आम्दानी र इन्कम र एक्सपेन्सेसको कुराहरू सम्पूर्ण इन्क्लुड गरिसक्यौँ। कसरी गरिँदो रहेछ त भन्दाखेरि सेल्समा नेट सेल्सको कुराहरू एडजस्ट गऱ्यौँ, त्यसमा सेल्स कस्ट अफ गुड्स सोल्ड गऱ्यौँ लेस, अपरेटिङ एक्सपेन्सेसको कुराहरू लेस गऱ्यौँ, त्यसलाई दुईवटा कुरामा छुट्यायौँ अफिस र सेयरिङ। त्यसरी नै ओदर इन्कम कुरा जोड्यौँ, अनि फेरि ओदर एक्सपेन्सेस लसेसमा इन्ट्रेस्टको कुरा एडजस्ट गरेर घटायौँ। अब यति गर्दा 85,500 आयो। अब हामी लेस यो कम्पनीलाई नि उसले कुनै पनि एउटा ए भन्ने कम्पनी थियो, त्यो कम्पनीलाई नाफा भइसक्दा उसले नेपाल सरकार अथवा राज्यलाई चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ। ट्याक्स तिर्नुभन्दा अगाडिको नेट प्रफिट बिफोर ट्याक्स चाहिँ हामीलाई 85,500 रहेछ। अब ट्याक्सको कुरा व्यवस्था गर्छौँ कि हामी ट्याक्स तिर्छौँ, प्रोभिजन फर ट्याक्स। अब तिर्ने भन्दैमा जहिले हुन्छ भन्ने पनि हुँदैन, कहिलेकाहीँ क्वेसनले दिएन भने हामीले गर्नु पर्दैन, तर अहिले दिएको छ हेर्नु त। प्रोभिजन फर ट्याक्स भनेर 10% दिएको छ कि छैन हेर्नु त। यो एडिसनमा दिएको 2 ठाउँ दिनु एडजस्ट हुनुपर्छ, त्यो त बुझिहाल्नु भयो। प्रोभिजन फर ट्याक्स भनेर 10% दिएको छ भनेपछि अब यसलाई एडजस्ट कसरी गर्नु पर्यो त भन्दाखेरि यहाँ हेर्नु प्रोभिजन फर ट्याक्स कहाँबाट तिर्ने त भन्दा तिर्ने एमाउन्ट त चाहियो। तिर्ने कसरी हो त भन्दाखेरि नेट प्रफिट बिफोर ट्याक्सबाट प्रोभिजन फर ट्याक्स तिर्नुपर्छ क्या। 85,500 नाफा भएको छ कि छैन, जुन कम्पनीलाई नाफा भएको हो त्यो एमाउन्टको कति पर्सेन्ट ट्याक्स तिर्नुपर्ने अरे 10% भनेको 10% हराउनु 100 ले भाग गर्ने 8,550 गर्ने क्या यसरी। अब यो लेस हुन्छ कि हुँदैन भन्नु त लेस हुन्छ। अब कसरी गर्ने हो त भन्दाखेरि 90 जनामा 5,000 घटाउने अघि माथिको माइनस पक्नु होला। 85,500 माइनस 8,550 गर्दाखेरि हाम्रो आउँछ 76,950। 76,950 आउँछ। यसलाई भनिन्छ नेट इन्कम आफ्टर ट्याक्स। नेट इन्कम आफ्टर
ट्याक्स गर्ने, हेर्नु होला नेट इन्कम आफ्टर ट्याक्स गर्ने। यति गर्दाखेरि हामीले मल्टी स्टेपको के गरिसक्यौँ त भन्दाखेरि इन्कम स्टेटमेन्ट बनाइसक्यौँ। अब हामीले यति हेरिसकेपछि नि नेट इन्कम आफ्टर ट्याक्स आयो हो, यहाँ 76,950 एन्सर पनि मिल्यो। अब हेर्नु है, यो इम्पोर्टेन्ट छ किनभने 8 मार्क्समा आउने क्वेसन हो। यो मल्टी स्टेप जानिसक्नु हो भने एनएफआरएस पनि तपाईँहरूले मजाले मिलाउन सक्नुहुन्छ। एनएफआरएस र मल्टी स्टेपमा केही त्यत्रो धेरै ठुलो भिन्नता छैन, एउटै खालका क्वेसनहरू छन् र त्यही भएर पनि अरमा आएको हो यो। अब हेर्नु होला यो के गर्ने त भन्दाखेरि अब जस्तै हामीले यस पछाडि रिटेन अर्निङ बनाउनु पर्ने हुन्छ क्या। जस्तै क्वेसनमा के भन्यो भने रिटेन अर्निङ बनाउने भन्दाखेरि यो क्वेसनमा प्रफिट एन्ड लसको कुरा गरेको छ, रिटेन अर्निङको कुरा गरेको छ, त्यसैले नि पिएल एप्रोप्रिएसनमा जाने केही कुराहरू दिएको छ, जेनरल रिजर्भ, प्रपोज डिभिडेन्डका कुराहरू दिएको छ भने हामी रिटेन अर्निङ बनाउँछौँ, नत्र हामी बनाउँदैनौँ। अब डाइरेक्ट ब्यालेन्स सिट गर्छौँ किनभने हामीलाई यहाँ रिटेन अर्निङमा जाने कुरा केही पनि दिएको छैन। तपाईँलाई सम्झिनका लागि सजिलो, अगाडि गरेको क्वेसनमा पिएल एप्रोप्रिएसनमा जाने कुराहरू थियो भने हामी बनाउँथ्यौँ, तर अहिले छैन, त्यही भएर हामी यसलाई बनाएनौँ। अब ब्यालेन्स सिट गर्छौँ हामी। यहाँ हेर्नु होला, अब मैले एउटा अलरेडी फर्मेट बनाइसकेको छु। यहाँ हेर्नु होला फर्मेट कस्तो हुन्छ त ब्यालेन्स सिटको भन्दाखेरि ब्यालेन्स सिटको कुरा के हुन्छ त भन्दाखेरि डट कम्पनी ब्यालेन्स सिट एजन पार्टिकुलरै लेख्दा पनि हुन्छ, एसेट्स लेख्दा पनि हुन्छ, एमाउन्ट भर्टिकलमा पार्टिकुलर लेख्दा केही समस्या त्यत्रो धेरै हुँदैन। हेर्नु होला। अनि अब सुन्नु है त, अब यो यसको फर्मेट पनि तपाईँहरूलाई आउनै पर्ने हुन्छ, नत्र अब गर्न गाह्रो पर्छ। जस्तै तपाईँहरूले कलेज स्कुलतिर करेन्ट एसिस करेन्ट लाइबिलिटी सुरुमा करेन्ट एसिसको कुरा एडजस्ट गरेर गर्नुभयो होला, त्यो त्यसरी गरे पनि हुन्छ। नत्र हामीले के गर्न सक्छौँ त भन्दा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई सुरुमा राखेर उता परतिर लाइबिलिटी गर्दा पनि सेयर क्यापिटललाई सुरुमा राखेर गर्न सकिन्छ। मैले चाहिँ यहाँ सुरुमा 1 नम्बरमा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको कुरा राख्दै प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हो। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा के पर्छ त भन्दाखेरि फिक्स एसेट्सका कुराहरू एडजस्ट हुन्छन् क्या। जस्तै सेल्स सेयर क्यापिटल छ नि यहाँदेखि होइन, यहाँ मेसिनरी भन्ने कुरा छ। हेर्नु त यहाँ मेसिनरी भन्ने कुरा छ कि छैन, मेसिनरी 2,50,000 दिएको छ नि, यहाँनिर मेसिनरी भन्ने कुरा आउँछ। मेसिनरी जस्तै यहाँनिर अरू कुराहरू थियो भने पनि आउँछ, 2,50,000 थियो दिएको हो। मैले किन यता लेखेँ त भन्दाखेरि एडिसनल इन्फर्मेसन दिएको कुरा त 2 ठाउँ इन्ट्री हुनैपर्छ भनेको छ नि त मैले। 2 ठाउँ इन्ट्री हुनका लागि डिप्रिसिएसन अन मेसिनरी 15% दिएको छ कि छैन भन्नु त। योभन्दा अगाडि सम्झिनु भयो भने तपाईँहरूले कहाँ राख्नु भएको थियो त यो 2,50,000 को 15% 37,500 भने अघि अफिस एक्सपेन्सेसमा राख्नुभएको थियो। अब यहाँनिर हामी लेस गर्छौँ, लेस डिप्रिसिएसन अन मेसिनरी, धर्का तानेको मेसिनरी। अब हेर्नु है त कसरी निकाल्ने भन्दा 2,50,000 को कति पर्सेन्ट 15 का भने 100, 15% 100ले भाग गर्ने। अगाडि पनि मैले बुझाएको थिएँ 37,500 गर्दाखेरि आउँछ। हेर्नु 2,50,000 मा 37,500 घटाउँदा कति आउँछ त भन्दाखेरि 2,50,000 माइनस 37,500 गर्दाखेरि 2,12,500 2,12,500। अब हेर्नु यहाँनिर इक्विपमेन्ट भेहिकल फर्निचरहरूको कुरा छ त छैन नि त। यहाँ यो क्वेसनमा छैन, अघि पढ्दै जाँदा पनि हामीलाई थाहा थियो धेरै कुराहरू। यहाँनिर फर्निचर इक्विपमेन्ट भेहिकलको कुराहरू थियो भने हामी एडजस्ट गर्थ्यौँ। ल्यान्ड एन्ड बिल्डिङको कुरा एप्रिसिएसन भनेको एप्रिसिएसन गर्थ्यौँ, फर्निचरमा डिप्रिसिएसन डिप्रिसिएसनको कुरा थियो भने घटाउँथ्यौँ हामी, तर अहिले छैन रहेछ। त्यही भएर हामीले यति नै गऱ्यौँ, यसलाई परतिर लेखिहालौँ। यो दुईवटा बनायौँ, यसलाई यतापट्टि लेख्यौँ 2,12,500। अब हेर्नु 2,12,500 त हामीले एडजस्ट गऱ्यौँ। अब के गर्छौँ त भन्दाखेरि अब दोस्रो नम्बरमा के आउँछ त भन्दाखेरि इन्टेन्जेबल एसिड, इन्टेन्जेबल एसिड्स। अब हेर्नु इन्टेन्जेबल एसिड्समा जाने पनि यहाँ केही पनि छैन। जाने चाहिँ कस्तो कुराहरू हो भन्दाखेरि नि जस्तै गुडविल, ट्रेडमार्क, पेटेन्ट, फ्रेन्चाइज एग्रिमेन्ट, कम्प्युटर सफ्टवेयर नदेखिने सम्पत्तिहरू जान्छ क्या। जस्तै कुनै तपाईँहरू स्कुल पढ्नुहुन्छ, त्यो स्कुलको चाहिँ इज्जत खतरा छ, त्यो स्कुलको चाहिँ नाम सुन्यो भने पनि जाउँ लाग्छ भन्ने खालको हुन्छ नि, त्यसलाई भनिन्छ ख्याति, गुडविल हो यस्तो कुराहरू। अब ट्रेडमार्क, लोगो नदेखिने सम्पत्तिहरू, अदृश्य सम्पत्तिहरूलाई इन्टेन्जेबल एसिड्स भनिन्छ। इन्भेस्टमेन्ट, INVESTMENT, इन्भेस्टमेन्ट। अब हेर्नु इन्भेस्टमेन्ट भन्ने कुरा यहाँ छ कि छैन, हेर्नु त तल लास्टमा हेर्नु त क्यास छ अनि इन्भेस्टमेन्ट छ कि छैन। इन्भेस्टमेन्ट भनेर कति हजार दिएको छ त भन्दाखेरि 40,000 दिएको छ। इन्भेस्टमेन्ट भन्ने कुरा कति दिएको रहेछ, 40,000 दिएको रहेछ। यो 40,000 प्रायः यो इन्भेस्टमेन्ट भन्ने कुरामा यति नै दिन्छ। हेर्नु अब हेर्नु 4 नम्बरमा के आउँछ त भन्दाखेरि इन्भेस्टमेन्टदेखि करेन्ट एसिड्स एन्ड लोन एन्ड एडभान्स आउँछ क्या। करेन्ट एसिड्स लोन एन्ड एडभान्स हो, लोन एन्ड एडभान्स आयो। अब हेर्नु करेन्ट एसिड्समा कस्तो कुरा बस्छ, यो अस्ति तपाईँहरूलाई मैले अघि भन्दै थिएँ नि, यो करेन्ट एसिड्सको कुरा यो सुरुमा लेखेर सिकाउनु भएको छ भने पनि ठिकै छ। यो करेन्ट एसिड्स सुरुमा लेख्नु भने हामीले करेन्ट लाइबिलिटी उतापट्टि सुरुमा लेख्नुपर्छ, लाइबिलिटी साइड गर्दा
यो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट सुरुमा लेख्नु भने उता सेयर क्यापिटल लेख्नुपर्ने हुन्छ। त्यति मात्र हो कुरा है। अनि अब हेर्नु यसमा जाने भनेको 1 वर्षभित्रमा चल्ने सम्पत्तिहरू जान्छ, क्यास, डेप्टर, बिल्स रिसिभेबल, एकाउन्ट रिसिभेबलका कुराहरू पर्छ। अब हेर्नु यहाँ हामीले गर्दै जाउँ त, यहाँ सेल्सको कुराहरू। अब यहाँ हेर्नु डेप्टर्स भन्ने कुरा यहाँ छ त, हेर्नु त ओपनिङ स्टक, वेजेस, अफिस, प्रिपेड इन्सुरेन्स भन्ने कुरा छ हो। प्रिपेड इन्सुरेन्स भन्ने कुरा छ कि छैन हेर्नु त, यसलाई एकदमै बुझ्नु होला। प्रिपेड इन्सुरेन्स, प्रिपेड इन्सुरेन्स, इन्सुरेन्स यहाँनिर 25,000 दिएको छ क्या क्वेसनमा। हेर्नु है त कहाँनिर छ भन्दाखेरि प्रिपेड इन्सुरेन्सको सिधा हेर्नु त 25,000 दिएको छ हो। प्रिपेड इन्सुरेन्सको सिधा 25,000 दिएको छ। अनि तपाईँहरूलाई मैले यो के बुझाउन चाहेँ भन्दाखेरि अघि यो प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्डको कुरा हामीले कहाँ लेखेको थियो भने सम्झिनु भयो भने अफिस एक्सपेन्सेसमा लेखेको थियो क्या, अपरेटिङमा अफिस एक्सपेन्सेसमा लेखेको थियो। अब यो कुरालाई त हामीले के गर्नुपर्छ त भन्दाखेरि 2 ठाउँ इन्ट्री गर्नै पर्यो नि त, यो त 2 ठाउँ जानै पर्यो हो। एडिसनमा दिएको कुरा मल्टिस्टेटमा 2 ठाउँ जानै पर्यो। जानका लागि के गर्नु पर्यो भन्दाखेरि प्रिपेड इन्सुरेन्स छ नि, यो प्रिपेड इन्सुरेन्स 25,000 मा यो तल एक्सपायर 15,000 छ कि छैन हो, यसलाई घटाउनु पर्यो, 15,000लाई घटाउनु पर्यो। घटाउँदाखेरि हेर्नु 25 मा 15 घटाउँदा 10,000 आयो नि हो। यसरी हामी एक्सपायर्डको कुरालाई एडजस्ट गर्छौँ 2 ठाउँ। त्यसरी नै हेर्नु एडभर्टाइजमेन्ट, इन्ट्रेस्ट, मेसिनरी, डेप्टर्स छ कि छैन हेर्नु त, डेप्टर्स भन्ने कुरा छ। यो डेप्टर्समा के गर्छौँ त भन्दाखेरि हामी डेप्टर्स DEBTORS डेप्टर्स हो। डेप्टर्समा के गर्छौँ त भन्दाखेरि हामीलाई करेन्ट एसेट्स हो, यसलाई हामी डेप्टर्समा राख्छौँ। 1 2 3 4 1 2 3 4 गर्दाखेरि 11,000 आउँछ हो। 11,000 आयो डेप्टर्स। त्यसरी नै हेर्नु अब यहाँ तल हेर्नु त क्यास भन्ने कुरा छ कि छैन 1 लाख हो। यो क्यास भन्ने कुरा छ, क्यास भन्ने कुरा 1 लाख छ हो। 1 लाखलाई 1 लाख एडजस्ट गऱ्यौँ हामीले। त्यसरी नै हेर्नु होला क्यासको कुरा पनि गऱ्यौँ। अब यस पछाडि हेर्नु ल यो एडिसनमा दिएको 2 ठाउँ जानै पर्यो भन्ने कुरा गऱ्यौँ नि त हामीले। जस्तै यहाँ हेर्नु क्लोजिङ स्टकलाई हामी योभन्दा अगाडि कहाँ एडजस्ट गऱ्यौँ त भन्ने कुरा सम्झिनु भयो भने तपाईँहरूले कस्ट अफ गुड्स सोल्ड निकाल्दा लेस क्लोजिङ स्टक भनेर गरेका थियौँ हो। लेस क्लोजिङ स्टक भनेर गरेका थियौँ हो। क्लोजिङ स्टक कति हजार त भन्दाखेरि हाम्रो 30,000 थियो। 30,000 क्लोजिङ स्टक 30,000, यसलाई पनि 2 ठाउँ इन्ट्री गरिसक्यौँ। प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्डलाई पनि गरिसक्यौँ। डिप्रिसिएसनलाई पनि अघि सम्झिनु भयो भने हामीले फिक्स एसेटबाट घटाइसक्यौँ र माथि पनि राखिसक्यौँ। यहाँ आउने कुराहरू लगभग हामीले सक्यौँ। अब हामी यसलाई जोडौँ। यहाँ हेर्नु है त 10 र 21 र क्यास 1 लाखले 1,21,000 मा 30,000 जोडौँ त 1,21,000 प्लस 30,000 गर्दा हाम्रो आउँछ कति त भन्दाखेरि 1,51,000 आउँदो रहेछ। 1,51,000। अब हेर्नु है त यति गर्दाखेरि ब्यालेन्स सिट सक्यो। हेर्नु त सजिलै छ, त्यत्रो धेरै अप्ठ्यारो केही गाह्रो भन्ने साह्रो भन्ने त केही छैन यसमा, सजिलै छ। तर 8 मार्क्सको क्वेसन हो नि त, एकछिन त लाग्छ नि त गर्न। त्यत्तिकै 8 मार्क्स दिने हो भने त क्लास 12 पढेको पनि त अर्थ हुँदैन। 2,12,500 प्लस कति हजार भन्दाखेरि 40,000 प्लस 1,51,000 गर्दाखेरि आउँछ 4,03,500 4,35,000 आयो। अब यहाँ के आयो त भन्दाखेरि टोटल एसिड्स हो। टोटल एसिड्स आयो। अब हेर्नु टोटल एसिड्स आयो। अब टोटल एसिड्स अब के गर्ने त भन्दाखेरि हामी लायबिलिटी साइड सुरु गर्छौँ क्या। 1 नम्बर लेख्छौँ अनि सेयर क्यापिटल लेख्छौँ। अब हामीले लायबिलिटी साइड कुरा सुरु गऱ्यौँ। अब हेर्नु ल सेयर क्यापिटल हामीलाई प्रायः क्वेसनमा दिएकै हुन्छ। सेयर क्यापिटल कति दिएको छ त भन्दाखेरि हेर्नु त सेयर क्यापिटल कति दिएको छ 2,50,000 दिएको छ हो। 2,50,000 दिएको छ सेयर क्यापिटल 2,50,000 दिएको छ। अब सेयर क्यापिटल 2,50,000 दियो। त्यसरी नै हेर्नु होला अब के गर्ने त भन्दाखेरि 2,50,000 दियो। अब यो सेयर क्यापिटल इक्विटी सेयर क्यापिटल, प्रिफरेन्स सेयर क्यापिटल, कल्स इन एरियल, कल्स इन एडभान्सका कुराहरू पनि आउँछन्। तर क्लास 12मा त्यति धेरै अरू कुराहरू सोच्दैन। यही कुराहरू तपाईँहरूले यति सेयर क्यापिटल जान्नु भने भइहाल्छ। सेयर क्यापिटल यतापट्टि राख्यौँ यतापट्टि राख्यौँ सक्यो। अब यहाँ के स्टेप आउँछ भन्ने कुरा चाहिँ योभन्दा अगाडिको क्लासमा तपाईँहरूले हेर्नु भने स्पष्ट बुझ्नुहुनेछ। रिजर्भ एन्ड सरप्लस हो। रिजर्भ एन्ड सरप्लसमा चाहिँ के जान्छ त भन्दाखेरि हेर्नु होला रिजर्भ एन्ड सरप्लसमा के जान्छ त भन्दाखेरि नेट इन्कम जान्छ। नेट इन्कम। अब हेर्नु नेट इन्कम भन्ने कुरा कहाँ छ त भन्दाखेरि हेर्नु ल अघि हामीले भर्खरै मल्टी स्टेप गरे हो नि त। जस्तै नेट इन्कम भन्ने कुरा यहाँ हेर्नु हामीले अघि यहाँनिर निकाले हो कि होइन। नेट इन्कम आफ्टर ट्याक्स भनेर 76,950 निकालेको छ हो। यो 76,950लाई हामी यहाँनिर एडजस्ट गर्छौँ। अब नेट इन्कम भनेर कति गर्नेछौँ 76,950। अघि हामीले इन्कम स्टेटमेन्ट गरेर ल्याउँदाखेरि जुन ल्याएको थियो निकालेको छ नेट इन्कम हो, त्यो कुरालाई एडजस्ट गऱ्यौँ। त्यसरी हेर्नु रिजर्भ एन्ड सरप्लस नेट इन्कमको कुरा भयो।
अब के गर्ने हो त भन्दाखेरि यहाँनिर जाने कुराहरू के हो त भन्दाखेरि एडिसनलमा दिएको जेनरल रिजर्भको कुरा जान्छ अनि बटामा दिएको जेनरल रिजर्भको कुरा जान्छ। तर अहिले केही पनि छ जस्तो छैन, केही पनि छैन रहेछ भनेपछि हामीले यो 76,950लाई अघिल्लो इन्कम स्टेटमेन्टबाट हामीले यहाँनिर ल्यायौँ 76,950 है। अब के गर्छौँ त हामी भन्दाखेरि अब हेर्नु अब के गर्छौँ त भन्दाखेरि 2 नम्बर अब 3 नम्बरमा के आउँछ त भन्दाखेरि सेक्युर्ड लोन आउँछ। सेक्युर्ड लोन, अब यो सेक्युर्ड लोन भनेको कस्तो जान्छ त यहाँ कस्ता आइटमहरू जान्छन् त भन्दाखेरि कुनै पनि एउटा कम्पनीले 1 वर्षभन्दा बढी फाइनेन्सियल वित्तीय कुराहरूलाई चाहिँ एडजस्ट गर्नको लागि सधैँ पैसाको आवश्यक परेको बेला उसले आफ्नो पैसा उपलब्ध गर्नको लागि डिभेन्चरकोबाट माध्यमबाट ऋण लिने काम गर्छ अथवा ब्याङ्कको माध्यमबाट लोन लिने काम गर्छ र लङ टर्म लोन केही लोनहरू लिने काम गर्छ। त्यस्तो कुराहरूलाई चाहिँ यहाँनिर हामी एडजस्ट गर्छौँ। जस्तै डिभेन्चर, ब्याङ्क लोन, बोन्डको कुराहरू पर्छ। जस्तै यहाँ हेर्नु त सेल्स भन्ने कुरा छ, सेल्सको सिधा हेर्नु अनि डिभेन्चर छ कि छैन यहाँ हेर्नु त सेल्स सेयर क्यापिटल डिभेन्चर छ नि, डिभेन्चर भनेर हामीलाई दिएको छ। डिभेन्चर कति हजार भन्दाखेरि 50,000 छ हो। डिभेन्चर, बोन्ड, ब्याङ्क लोन, लङ टर्म लोनको कुराहरू आउँछ है, लङ टर्म लोनको कुराहरू आउँछ। तर यहाँनिर अर्थ त्यत्रो धेरै कुराहरू छैन। डिभेन्चर आयो। अब 4मा अनसेक्युर्ड लोन, अनसेक्युर्ड लोनमा जाने केही पनि छैन। त्यही भएर मैले यहाँनिर के गरेँ त भन्दाखेरि करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिज हो। करेन्ट लायबिलिटिजमा के गर्ने हो त भन्दाखेरि करेन्ट लायबिलिटिजमा चाहिँ के पर्छ भन्दा क्रेडिटर्स, बिल्स पेबल, एकाउन्ट पेबल, त्यसरी एडभान्स इन्कम, आउटस्ट्यान्डिङको कुराहरू पर्छ। क्रेडिटर्स कति हजार छ त भन्दाखेरि 18,000 छ। हेर्नु क्रेडिटर्सको सिधा हेर्नु भने 18,000 छ। क्रेडिटर्स कति हजार 18,000 रहेछ। हेर्नु 18,000। त्यसरी नै क्रेडिटर्सको कुरा पनि भयो। अब हेर्नु अब हामीले तिर्न बाँकी आउटस्ट्यान्डिङको कुराहरू केही छ त भन्नु त यहाँ एडिसनलमा जस्तै ड्यू टु बी पेड, स्टिल टु बी पेडको कुराहरू गरेको छैन। प्रिपेडको कुराहरू थियो भने अघि हामी उता राख्थ्यौँ। आउटस्ट्यान्डिङको कुरा पनि छैन भनेपछि हाम्रो यति नै रहेछ यहाँनिर पनि 18,000। अब हेर्नु यो त सकिन आँटो। 5 नम्बरमा के आउँछ त भन्दाखेरि प्रोभिजन हो। प्रोभिजनको कुरा हामी कसरी एडजस्ट गर्छौँ त भन्दाखेरि अब प्रोभिजन, यसमा प्रोभिजन फर ट्याक्स, यो प्रोभिजन फर ट्याक्स चाहिँ नि तपाईहरुले जस्तै अघि हामीले के भन्दै थियौं त भन्दाखेरि प्रोभिजन फर ट्याक्स भन्ने कुरा त एडिसनलमा भएको कुरा त दुई ठाउँ एडजस्ट गर्नै पर्यो नि त। यसलाई अघि कहाँ एडजस्ट गरिया थियो भन्दाखेरि तपाईहरुले सम्झिनु भएको छ कि छैन? यहाँनिर हेर्नु त अघि हामीले कहाँनिर एडजस्ट गरेका थियौं त भन्दाखेरि जस्तै अघि नेट प्रॉफिट बिफोर ट्याक्स आएको थियो 85,500, त्यसमा लेस प्रोभिजन फर ट्याक्स 8,550, 85,500 को 10 का 100 गरेर गराएको थियो कि थिएन? क्वेसनमा हामीलाई प्रोभिजन फर ट्याक्स भनेर जम्मा 10% दिएको थियो। हामीले जम्मा बिफोर ट्याक्स तिर्नुभन्दा अगाडिको नाफा हाम्रो 85,500 भएको थियो। त्यसमा प्रोभिजन फर ट्याक्स भनेर 8,550 त हामीले घटाएका थियौँ। हो, यो कुरालाई त दुई ठाउँ इन्ट्री गर्नु पर्यो नि त। प्रोभिजन फर ट्याक्स भनेर 8,550 पनि लेख्छौँ। यो राम्ररी हेर्नु होला। प्रोभिजन फर ट्याक्स यसरी निकालेको थियो। यसलाई हामी उतापट्टि लगेर ब्यालेन्स सिटको प्रोभिजन फर ट्याक्समा हाल्नेछौँ। प्रोभिजन फर ट्याक्स ल हेर्नु होला। प्रोभिजन फर ट्याक्स भनेको कति हजार त भन्दाखेरि 8,550। यो अगाडिबाट आएको हो। 8,550 को 8,550। अब हेर्नु यति नै हो। यहाँनिर जोडी हेरौँ ट्याक्कै माथि र तल बराबर आउनुपर्ने हुन्छ। हामीसँग 2,50,000 छ प्लस फेरि कति छ त भन्दाखेरि 76,950 प्लस 50,000 प्लस 18,000 प्लस 8,550 गर्दाखेरि आउँछ हेर्नु 4,03,500 बराबर आयो टोटल लाइबिलिटी। टोटल लाइबिलिटिज हो। यति गर्दा हाम्रो हिसाब पनि ट्याक्राक्कै मिल्यो। अघि हामीले टोटल एसेट्स पनि यति नै निकालेको थियौँ। हेर्नु होला यहाँनिर अहिले टोटल लाइबिलिटी यति निकाल्यौँ। अब यति गर्दा हाम्रो ब्यालेन्स सिट पनि सक्यो। अब हामीहरू यसरी नै अरू पनि विभिन्न हिसाबहरू गर्दै जानेछौँ। फाइनल एक्जाममा आएका न्युमेरिकल प्रोब्लमहरूलाई एनबीले निकालेको मोडल सेटका क्वेसनहरू पनि हामी सल्भ गर्दै जानेछौँ।